आठ वर्ष अघि पार्टीको नेतृत्वमा सरकार चलाउँदा दौरा सुरुवाललाई राष्ट्रिय पोसाकबाट हटाएका पूर्व माओवादी नेताले अहिले एकपछि अर्को गरी दौरा सुरुवाल लगाउन थालेका छन्। उनीहरूमा दौरा सुरुवालप्रति आकर्षणको अर्थ के हो त? पूर्व माओवादीले आफ्नो नेतृत्वमा सरकार चलाउँदा 2068मा दौरा सुरुवाललाई राष्ट्रिय पोसाकबाट हटायो। उसको परिभाषामा दौरा सुरुवाल उच्च ओहदामा बस्ने र सामन्ती वर्गले लगाउने पोसाकमा पर्थ्यो। पूर्व माओवादीका तीनै नेता अहिले एकपछि अर्को गर्दै दौरा सुरुवालमै सजिन थालेका छन्। पछिल्लो पटक पूर्व माओवादी पृष्ठभूमिका सभामुख अग्नि सापकोटा दौरा सुरुवालमा देखा परेका छन्। प्राय कोट प्यान्टमा देखिने सापकोटा सभामुखको शपथ कार्यक्रमदेखि दौरा सुरुवालमा देखिन थालेका हुन्। सापकोटाले दौरा सुरुवाल पिता पुर्खाले पनि लगाएको र जनताको भावना पनि जोडिएको पोसाक भनेका छन्। तर समाजशास्त्रीहरू यसलाई पूर्व विद्रोहीको स्वाभाविक रूपान्तरण ठान्छन्। उहाँहरूले चाहिँ आफू संस्थापन पक्ष भने नेपाली सामाजिक संरचनामा हामी पनि संस्थापन पक्षमा पुग्यौँ है भन्ने महसुस गर्नुभएको सङ्केतको रूपमा हेर्छु। 2063मा प्रधानमन्त्री निवास बालुवाटारमा सार्वजनिक हुँदा तात्कालीन माओवादी नेता पुष्पकमल दाहाल र बाबुराम भट्टराई खरानी रङको उही खालको सर्ट प्यान्टमा देखिएका थिए। त्यो पार्टीका अरू नेता कार्यकर्ताले पनि सिको गरेका थिए। दाहाल अहिलेसम्म दौरा सुरुवालमा देखिएका छैनन्। भट्टराईले दौरा सुरुवाल लगाएर एउटा गीतमा अभिनय गरेका छन्। माओवादी पृष्ठभूमिकै उपराष्ट्रपति नन्दबहादुर पुन, नारायण काजी श्रेष्ठ, टोप बहादुर रायमाझी, राम कार्की, शक्ति बस्नेत हुँदै गृहमन्त्री रामबहादुर थापा पनि दौरा सुरुवालमा देखिसकेका छन्। क्रान्ति भनेको चाहिँ नेपाली मौलिक परम्परा, नेपाली संस्कृतिको विरोध गर्नु हो भन्ने जुन बुझ्नु भएको थियो त्यसमा चाहिँ सायद उहाँहरूले अहिले चाहिँ के रियलाइज गर्नुभएको छ भनेदेखि यो नेपाली संस्कृति, नेपाली सम्पदा पनि महत्त्वपूर्ण हुन्छन् भन्ने चाहिँ उहाँहरूले सायद रियलाइज गरेको हुनुपर्छ। मौलिक वेशभूषा र पहिरनलाई राजनीतिक बिल्ला भिराउनु कति उचित थियो भन्ने कुरा उनीहरूकै बदलिएको व्यवहारले देखाइदिएको छ। त्यसैले अब परिवर्तन औपचारिक पोसाकमा होइन जनताको जीवनस्तरमा खोज्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा शर्मिला खनाल, काठमाडौँ।